नमस्ते आरकेबिसी ब्लग हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई दर्शन नमस्कार छ है। आज चाहिँ यहाँ हाम्रो यात्रा चाहिँ ब्रेस्टतिर यसो घुमघामको लागि जाँदैछौँ र सबैजनाले आरकेबिसी ब्लगलाई माया गरिदिनु होला, लाइक एन्ड कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब ब्लग सुरु हुँदैछ ल, सब्सक्राइब चाहिँ धेरैभन्दा धेरै साथीहरूले गरिदिनु होला, नयाँ साथीहरू जोडिनु होला ल, पुरानो साथीहरूलाई चाहिँ एकदम दर्शन नमस्कार छ है। सबैजनाले आरकेबिसी ब्लगलाई फलो गरेर एकदम साथी नै बन्नु होला भन्दै सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अब ब्लग स्टार्ट गर्दैछु, सबैजनाले माया गरिदिनु होला है। हस् त ल, अहिले चाहिँ ग्रेट सिटीको मेन सिटीमा आइसकेको अवस्था है। अब ब्लग स्टार्ट हुँदैछ यहाँबाट बल्ल, र तपाईँहरूले ब्लगलाई चाहिँ माया गरिदिनु होला, सबैजनाले माया गर्नुहुन्छ भन्ने आशा गरेको छु। अहिले चाहिँ हामी चाहिँ त्यो मेन बजार ब्रेस्टको मेन बजारमा आएको अवस्था है। अब यहाँनिर हामी चाहिँ यहाँ नजिकै एउटा पोखरी छ, पोखरीमा आजको ब्लग चाहिँ पोखरीको वरिपरि गर्नेछु र पोखरीमा गएर आज चाहिँ ब्लग स्टार्ट हुन्छ है साथीहरू। र पोखरीमा गएर त्यहाँ पोखरीको वरिपरि के छ कसो छ यसो त्यहाँबाट ब्लग स्टार्ट गर्नेछु, सबैजनाले माया गरिदिनु होला है। अहिले चाहिँ मेन सिटीमा आएको अवस्था है साथीहरू, ल सबैजनाले माया गरिदिनु हुन्छ भन्ने आशा गरेको छु। आरकेबिसी ब्लगलाई चाहिँ है गाइजहरू, हामी चाहिँ अहिले मेन सिटीबाट अब यहाँको समुद्री किनारामा जाँदैछौँ हामी सबैजना साथीहरू मिलेर। त्यहाँनिर नि हेरौँ आजको यात्रा कहाँसम्म हुन्छ हाम्रो चाहिँ है। ब्रेस सिटीबाट हामी घुम्दैछौँ है गाइजहरूलाई, सबैजनाले माया गरिदिनु होला आरकेबिसी ब्लगलाई ल। हाम्रो चाहिँ ठ्याक्कै यो पहिला सुरुमा आउँदा यो बाटो धेरै हिँड्यो, गभर्मेन्ट त यहाँको कान्छीहरूलाई त कुरै छोडिदिउँ होइन, यहाँको कान्छीहरूलाई त धेरै गाह्रो छ, बेलारुसमा धेरै गाह्रो छ। सबैजनाले माया गरिदिनु होला र आज हाम्रो त्यहाँको चाहिँ भ्यूहरू सब देखाउनेछु मैले यो ब्लगमा क्याप्चर गर्नेछु, सबैजनाले माया गरिदिनु होला है। ल गाइजुरो, हामी चाहिँ यो ठ्याक्कै हामी पहिला आएको होटल देखाउँदैछु है तपाईँहरूलाई, ल हेर्नु होला। हामी पहिला सुरुमा आउँदाखेरि बसेको होटल है, यही होटलमा बसियो होइन बस्ने अनि सबै थियो हामी सुरुमा आउँदाखेरि। यस यहाँ बस्ने फिल चाहिँ धेरै आनन्द थियो पहिला चाहिँ, अहिले चाहिँ हामी चाहिँ आफ्नै अपार्टमेन्टतिर बस्छौँ र यो बाटो हुँदै हुँदै जाने हामी चाहिँ अगाडि है। ल यो चाहिँ होटल है, पहिला हामी सुरुमा आउँदा बसेको होटल हो यो चाहिँ। ल है गाइजुरो, सबैजनाले माया गरिदिनु होला आरकेबिसी ब्लगलाई चाहिँ, सबैजनाले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है, सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै हामी चाहिँ अब तपाईँहरू हामी चाहिँ अब एकैचोटि अब त्यहाँ समुद्र किनारामा गएर भेटौँ है गाइजुरो। ल अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै यो समुद्रको फिल आउने ठाउँमा यसो यहाँ स्विमिङ गर्ने रमाइलो गर्ने ठाउँतिर स्विमिङ क्षेत्रतिर आइपुगेको छौँ है। सबैजनाले आजको भिडियोहरू हेर्नु होला, माया गरिदिनु होला सबैजनाले, र हामी चाहिँ यहाँ घुमफिरको लागि आएको छौँ। सबैजनाले यो भिडियोलाई मन पराइदिनु हुन्छ भन्ने आशा गरेको छु र आज सामुद्रिक छेउमा यसो फिल आउने ठाउँमा हामी आएको छौँ। यहाँ चाहिँ सबैजना सुत्ने रमाइलो गर्ने ठाउँ है, सबैजना हेर्नु होला। फिलाउने गरेर बनाएको हो, डिजाइन जस्तो गरेर आफै बनाएको कृत्रिम तलाई। अहिले चाहिँ ठ्याक्कै हामी पार्किङतिर पार्कतिर यसो घुमघामको लागि आएको छौँ। यहाँ चाहिँ अब टिकटकहरू सब बनाउने है, सबै रमाइलो आजको होलिडेको दिन है, एउटा पार्कमा रमाइलो छ। हेलो हाउ आर यु, कृपया कृपया सो क्या म्युजिकी नेपाल बेलारुसको साथी यसो बुढाहरूले यसो माया गरेको अवस्था है। यस नेपालको माउन्ट एभरेस्ट भनेर चिन्नु भएको रहेछ, त्यही कारणले गर्दा उहाँहरूले चाहिँ यस रमाइलो गर्नुभयो। यसो आजको दिन चाहिँ यहाँ होलिडे दिन पारेर यसो पार्कतिर घुमफिरको लागि आएको है, सबैजनाले हेर्नु होला ल। अब यहाँको म भ्यूहरू देखाउँछु, सबैजनाले हेर्नु होला है।
यो पार्कमा चाहिँ आज चाहिँ धेरै रमाइलो भएको छ है गाइजहरु. आज छुट्टीको दिन पनि परेर होला, मान्छेहरूको भिडभाड छ. यस हामी बोटिङ गर्न लागि पानी जहाजको पनि व्यवस्था गरेको रहेछ र त्यो पनि मैले हजुरहरूलाई देखाएको छु. र आज चाहिँ यहाँ पार्कमा के हुँदैछ, के छ, कसो छ, सब कुराहरू देखाउने छु है. आरकेबिसी भ्लगमा सबै क्याप्चर हुनेछ र सबैजनाले आरकेबिसी भ्लगलाई चाहिँ लाइक एन्ड कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है सबैजनाले. ल भ्लग चाहिँ आज एकदम सबै कुराहरू देखाउनेछु, सबैजनाले माया गरिदिनु होला हस्. फेरि अब फेरि एकछिनपछि फेरि भेटौँला है हामी. ल है गाइजहरू, अहिले चाहिँ हामी चाहिँ यो पार्कतिर खोलाहरू सबै आज चाहिँ लिटेको दिन सबैजना रमाइलो भइरहेको छ है. भ्लगमा मैले क्याप्चर गरिरहेको छु, सबैजनाले हेर्नु होला. आज चाहिँ भिड छ यहाँ पार्कमा नि. आज चाहिँ होलिडे कुनै विशेष उयो रहेछ, आज चाहिँ यहाँको केही विशेष भन्नाले सैनिकहरूको केही रहेछ विशेष कार्यक्रम. त्यही कारणले गर्दाखेरि यहाँ पार्कमा चाहिँ धेरै रमाइलो भएको छ है गाइजहरू. सबैजनाले हेर्नु होला र आरकेबिसी भ्लगलाई माया गरिदिनु होला है. हामी चाहिँ अहिले चाहिँ अब यहाँको म भ्यूहरू देखाउँछु, तपाईँहरूले हेर्नु होला है सबैजनाले. अहिले चाहिँ हामी चाहिँ यहाँ यो सिन यहाँ चाहिँ मेरो पछाडि पानीको फोहोरा चाहिँ यस्तो तरिकाले क्या राम्रो देखिरहेको छ है. आज चाहिँ होलिडेको दिन सबैजना यहाँ घुमफिर हो है, यहाँ फोटो फोटो हान्ने गर्ने सबैजनाको छ है. रमाइलो छ दस गाइजहरू सबैजनाले हेर्न सक्नुहुन्छ. यो रमाइलो छ यो सिन ठ्याक्कै हेर्दा चाहिँ यस्तो रमाइलो क्या. सबैजनाले माया गरिदिनु होला आरकेबिसी भ्लगलाई चाहिँ, सबैजनाले माया गरेर सब्सक्राइब गर्न जान खुसी हुनु है. ल ब्लग अझै अगाडि बढ्दैछ, हेर्दै जानु. ए ढुङ्गा ढुङ्गे बजार हो कि. ढुङ्गे बजार गाइज, आजको भ्लग चाहिँ यो पार्किङतिर सबै भ्लगहरू बनायो. आज यताको सिनहरू देख्यो आज होलिडेको दिन, जो सबैजना घुमफिर गर्ने रमाइलो देखियो. आजको सिन चाहिँ राम्रो छ, आजको चाहिँ होइन. सबैजनाले आरकेबिसी भ्लगलाई हेरिदिनु होला. अब चाहिँ भ्लग यहीँ अन्त्य गर्न चाहन्छु र सबैजनाले माया गरिदिनु होला, लाइक एन्ड कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र आरकेबिसी भ्लगलाई चाहिँ एकदम
सबैजनाले मागेको खाँचो छ होइन, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु ल भन्दै आरकेबिसी ब्लग हेरी आजलाई बन्द गर्न चाहन्छु। हस्त नमस्ते, बाई बाई सबैजनालाई ल, हस्त है सबैजनालाई बाई बाई।